सम्मान्य अध्यक्ष महोदय, मान्यज्यूहरूले यो आर्थिक विधेयकको बारेमा राख्नुभएका धारणाहरूका लागि म धन्यवाद दिन चाहन्छु र केही जिज्ञासा प्रश्नहरूबारे पनि जवाफ दिन म यहाँ उभिएको छु। सही हो, कर खालि यो राजस्व उठाउनको लागि मात्र होइन, यसले इन्डस्ट्रियल पोलिसी, राष्ट्रको औद्योगिक नीति, कस्तो खालको उत्पादन उत्प्रेरणा इन्सेन्टिभ स्ट्रक्चरलाई अगाडि बढाउने भन्ने कुरा पनि निर्धारण गर्छ र मैले अघि निवेदन गरिसकेको छु कि हामीले आन्तरिक उत्पादनलाई प्रश्रय दिने गरेर आयातलाई अल्पकालीन चाहिँ शुल्कहरू थपेर आन्तरिक उत्पादनलाई प्रवर्धन गर्ने नीति यसपालि लिएका छौँ र यस मानेमा सयौं अन्तशुल्कहरू, सयौं चाहिँ भन्सार दरहरूमा हामीले परिवर्तन गरेका छौँ। यो फेरबदल अर्थमन्त्रीको काम नै कर फेरबदल गर्ने नै हो। मूल कुरा कहिले गर्ने, कहिलेसम्म गर्ने भन्ने हो। जेठ 15 को बिहान 4 बजेसम्म मैले गरेकै हो। तर त्यो बिहान अर्जेन्सी अब कर्मचारी साथीहरू सिङ्गो त्यहाँ कानुन मन्त्रालय उपस्थित हुन्छ, आन्तरिक राजस्व विभाग उपस्थित हुन्छ, त्यहाँ चाहिँ भन्सार विभाग उपस्थित हुन्छ, ठुलो समूहले यसमा काम गरे हुन्छ र त्यो दिउँसो बजेट वाचन पनि हुन्छ। त्यसमा केही सामान्य त्रुटिहरू हामीले तय गरेको नीति आशयभन्दा फरक भयो भने इमान्दारीपूर्वक हामीले त्यसलाई सच्याउने हो र मान्यज्यूहरूलाई को हातमा त्यो पुस्तिका पर्नुभन्दा अगाडि नै अब मैले नै हेरफेर गरेर छाप्न पठाएको छु। मिस्टेक थाहा भयो, अब होइन ठिकै छ, 3-4 दिन चुप लाग्यो, कसले पो हेर्छ र यत्रो मोटो टु हो, संशोधनको क्रममा चाहिँ सच्याउला भनेर त्यो अल्छी पारा अपनाएको भए पनि हुन्थ्यो। बढी इमान्दार भएर कहिलेकाहीँ दुःख पाइँदो रहेछ भन्ने कुरा यसपटक मैले बोडेँ। तुरुन्तै कर्मचारी साथीहरूले ध्यान आकृष्ट गर्नुभयो, जुन मूल मकसद थियो, नियत थियो, त्योभन्दा फरक आयो मान्यज्यू। जस्तो रगतको पोको बोक्ने एउटा वस्तुमा मात्र भन्सार दर फेरबदल भएको हो, भन्सार दरकै कुरा गर्ने हो भने प्लास्टिकले बेरेको सुटकेसलाई 30% लगाइराखेका रहेछौँ। रगत र भ्याक्सिन बोक्ने क्यारियर पनि त्यो वर्गीकरणमा परेको रहेछ एचएस कोड अन्तर्गत। विभिन्न लाइफ सेभिङ सामान हो, यसको चाहिँ भन्सार 30 होइन 15 बनाइदिउँ न भनेर व्यापक छलफलबाट आयो र बनाइदिउँ भनेर त्यसलाई 30 बाट घटाएर 15 बनायौँ। तर 15 बनाउने क्रममा त्यो प्लास्टिकको सुटकेस पनि 30 बाट 15 मा झर्यो। त्यो त नियत थिएन। त्यो वर्गीकरणमा परेको असाध्यै महत्त्वपूर्ण संवेदनशील ज्यान जोगाउनको लागि उपयोग हुने सामानमा पो भन्सार दर घटाउन खोज्या हो त। प्लास्टिकबाट बढेको सुटकेसमा त त्यो घटाउन खोज्या होइन भनेपछि त्यो पनि सँगसँगै 15 हुन आयो। तान्दाखेरि त्यसलाई फेरि 30 पुर्याउँ भनेर बढाइएको हो, घटाइएको होइन। त्यति हो एउटा चाहिँ भन्सार दर। गत साल 73 वटा भन्सार संशोधन भएको छ, संसदलाई जानकारी बेगर। म त्यो पुराना घाउ कोट्याउन चाहन्न। परार 24 वटा चेन्ज भएको छ, रातारात किताब थुतेर अनेक भएका छन्। म त्यतातिर गइनँ। मैले चाहिँ आफै चिठी लेखेर संसदका महासचिवज्यूलाई अलिकति त्रुटि भएछ, एउटा भन्सार दर, एउटा शुल्क रोड डेभलपमेन्ट फीमा 5 को सट्टा 2.5% गरौँ, 50 लाख भन्दा मुनि बजार मूल्य भएका इभीहरूलाई घटोस्, बढोस् होइन, घटोस्। ठ्याक्कै उल्टो भइरहेछ कि यो भाष्य, घटोस् भनेर बनाइएको कुरा हो। त्यसैले जसले मूल्य बढ्छ भनेर ती सामानहरू लिएर आए उनीहरू चाहिँ फरक चाहिँ परिबन्धमा परे वास्तवमा। त्यसैले यो नै हो। अरू केही सामान्य त्रुटिहरू जस्तो मैले दिउँसो वाचन गरेकोमा केही सहुलियतको कुरा गरेको थियो, कर पुस्तिकामा नपरिसकेको हुनाले त्यसलाई गरियो। तर मूल कुरा नियत हो। पुस्तिकामा सच्याइएको कागज सहित मात्रै मान्यज्यूहरूले पाउनुभएको छ। मान्यज्यूहरूको हातमा त्यो त्रुटि सच्याइएको पानो सहित, किन 4 बजेसम्म मैले नै हेरफेर गरेँ, मैले नै प्रेसमा पठाएको हो त्यो पुस्तिका। मान्यज्यूहरूले हेर्नै पाउनु भएको थिएन। हेर्नुभन्दा अगाडि नै ल यो है, यो त्रुटि सच्याइएको भनेर झन् बढी ध्यान आकृष्ट गर्ने गरेर त्यो पेश गरियो। मान्यज्यूको हातमा परेपछि एउटा थोप्लो, एउटा पूर्णविराम, केही पनि परिवर्तन भएको छैन। त्यसैले यसलाई अलि अतिरञ्जना गरियो। अब मान्य रामगौरे झाँक्रीले चाहिँ प्रश्न उठ्यो, यहाँ उहाँ भन्नुभयो अब त्यो सबै प्रश्न मुखबाट आएका सबै शब्दहरूको फोहराको समान ओज हुन्छ जस्तो मलाई लाग्दैन हैन। प्रश्नको पनि त मेरिट होला नि त। त्यसैले त्यतातिर यति गरिमा सदनमा अलिकति हिलो छ्याप्दिहालौँ, जतिसुकै पखाले पनि अलिअलि टाटो त रहिरहन्छ भन्ने दुर्नियत ले निराधार दुराशयुक्त आरोप लगाउनु एउटा ठाउँमा भयो। त्यो एउटा कस्तो खालको राजनीतिक कल्चर हामी इस्टाब्लिस गर्न खोज्दैछौँ भन्ने भयो। तर अब यसलाई नैतिकतासँग जोड्ने हो भने त मेरो त मूल चुनौती नै दिएको छु। 2 रुपियाँको बदमासी देखाउनुहोस्, म सब राजनीति छोडिदिन्छु भनेर त्यो चुनौती दिएको छु। खै कसैले प्रमाण पनि ल्याउनु भएको छैन। र यत्तिकै नैतिक उचाइ र आँट सबैलाई
उपलब्ध होस् भनेर शुभकामना पनि दिएको छु। माननीय प्रेम बङ्गालले चाहिँ राम्रो कुरा उठाउनु भएको छ यो करका हैन, दरहरू घटाउने दायरा गर्न खोजेको त्यही हो। यसपालि 39% को टप मार्जिनल रेटबाट 29 मा झारेका छौँ। प्रगतिशीलताको सिद्धान्तलाई पनि सम्मान गर्दै तर अहिले लुकेर छलेर भागेर बसेका करदाताहरूलाई स्वैच्छिक कर अनुपालन गर्नको लागि प्रोत्साहन दिनको लागि 39% टप मार्जिनल ट्याक्स कतिजनाले तिरेको हामीलाई थाहा छ। लिगल एन्टिटीले बाध्य हुन्छन्, उठेर जाने कुरो भएन गर्छन्, तर नेचुरल पर्सनले त्यति गर्न सकेका छैन, गरेका छैन। त्यसैले रेटहरू घटाएर दायरा बढाउने भनेर नारामा सीमित थियो वर्षौंसम्म, यसपटक हामीले अभ्यासमा उतार्ने प्रण गरेका छौँ। उत्पादनको लागि इन्सेन्टिभ्स, यो इन्डस्ट्रियल पोलिसीका कुराहरू भइ नै हाले। कति कुराहरूमा प्रगतिशीलताको सिद्धान्त अपनाइँदाखेरि पनि फेरि मान्यज्यूहरूबाटै आलोचना भइराखेको छ। विद्युतको कुरा आयो, शिक्षा स्वास्थ्यको मैले यसको पटक पटक स्पष्टीकरण दिइसकेका छु। बिजुलीमा पनि मैले अब त 10 चोटि नै पुग्यो होला भनेको छु, 50 युनिटलाई यो सिस्टममा ल्याउन हो। खरबौँको लगानी भएको छ, दशकौँदेखि कर छुट भएको विद्युत सेक्टर हो, राम्रो उपलब्धि पनि भएको छ। यस्तै उत्पादनलाई प्रोत्साहन होस् भनेर कर छुट दिएकै हो, त्यसले अपेक्षा गरिएको नतिजा पनि दिँदै आएको छ। तर अब यो सेक्टर ट्याक्स नेटभन्दा बाहिर रहन सक्दैन। युटिलिटिजहरू, फोहोर मैला, पानी, बिजुली, यी सबै सेक्टरहरू अब जीडीपी को ग्रोइङ कम्पोनेन्टको रूपमा जान्छ। हामी औद्योगिकरण शहरीकरणको चरणबाट पार गर्दाखेरि यो सेक्टरलाई ट्याक्स नेटमा ल्याउनुपर्छ, तर अन्तिम उपभोक्तालाई मार पार्ने गरेर होइन। त्यसैले हामीले जुन नेपाल राज्यको लगानी भएका पुराना 30 वर्ष 35 वर्ष पुराना आयोजनाहरूबाट आएको लाभांशलाई अब नेपाली जनतालाई नै दिउँ डिभिडेन्डको रूपमा, र यसरी सिस्टममा ल्याउने, बिलमा भ्याट देखियोस् तर एकसुका पनि रकम नबढोस्, बिलको महसुल चाहिँ नबढोस् भनेर त्यतातिर हामीले एक्सर्साइज गरिरहेका छौँ। कि मूल्यमै हामी समायोजन गर्छौँ कि त्यो फ्री युनिट चाहिँ 50 होइन 100-150 सम्म पुग्न सकिन्छ कि भनेर गृह कार्य हामी गर्दैछौँ। त्यसैले यो कुरा मान्यज्यूहरूलाई मैले पटक पटक जानकारी दिइसकेका छु। र अलिकति शिक्षा स्वास्थ्यमा चाहिँ सरकारी सामुदायिक स्कुलमा त्यो लाग्ने होइन। तपाईँले 5000 रुपियाँ चाहिँ खर्च गरेर बालबालिकालाई शिक्षा लगाइराख्नु भएको छ भने पनि, शिक्षामा खर्च गरिराख्नु भएको छ भने पनि त्यसको 3% भनेको 150 रुपियाँ हो। त्यो 150 रुपियाँले हामीले दैलेखमा, जुम्लामा सीमान्तकृत समुदायलाई पोषण गर्नको लागि, त्यहाँको सामुदायिक र चाहिँ सार्वजनिक विद्यालयहरूको स्तरोन्नतिका लागि लगानी गर्नु प्रगतिशीलताकै सिद्धान्तमा पर्दो हो नि त। यद्यपि त्यसमा पनि ठुलो आलोचना भयो। तर हामीले यता कर नीतिबाट के भनेका छौँ भने निजी स्कुलमा समेत यदि बालबालिकाको लागि खर्च गर्नुभएको छ भने 25,000 25,000 वा 25% जुन कम हुन्छ त्यो कर कट्टी गर्न पाउनुहुन्छ भनेर यता सुविधा पनि दिएको छ। त्यसैले यो कुनै कोणबाट पनि चाहिँ प्रहार गर्न नमिल्ने गरेर एकदम सोच विचार गरेर, तर किन लगाएको त नि, यता छुट दिएको छु, यता कर लगाएको छु, यता छुट दिएको छु, यो के गरेको त भने सिस्टम बनाउनलाई, प्रणालीमा ल्याउनलाई, ढाल्नलाई, अर्थतन्त्र बनाउनु छ, देश बनाउनु छ, 10, 20, 30 वर्षपछिको जग आज हाल्नु छ। त्यसैले क्षणिक रूपमा भ्रम होला, अलि डराएर चाहिँ पन्छिने कि जोखिम मोलेर डटेर सामना गर्ने भन्ने हामीले त्यो अलिकति अलोकप्रिय अप्रिय बाटो रोजेकै हो। तर जनतालाई बुझायौँ भने साथ पाउँछौँ भन्ने कुरा अहिले पुष्टि हुँदै पनि गएको छ। अब कर प्रशासनको रिफर्म इत्यादि कुराहरू पनि मान्यज्यूहरूले राख्नु भएको छ, त्यसलाई मैले चाहिँ यो प्रेम बङ्गाल मान्यज्यूले राख्नुभएका सबै लक्ष्यहरू बजेटको राजस्व नीतिमा यो रिफ्लेक्ट भएको छ। त्यसैले दोहोऱ्याएर पढिदिनु भयो भने खुसी हुनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। तर उहाँको जुन मूल मर्म हो, कार्यान्वयनमा कसरी गर्नुहुन्छ भन्ने त्यो चुनौतीपूर्ण छ। र आजै मात्रै मैले नेपालको राजस्व प्रणालीका दुईटा खम्बाहरू, दुईटा संस्थाहरू छन्, आन्तरिक राजस्व विभाग र भन्सार विभाग। आधा रकम हामीले जुन 1480 यसपालिको लक्ष्य थियो, अर्को साल 1580 अर्ब उठाउने लक्ष्य छ। त्यो दुवै संस्थालाई अब नयाँ ढङ्गले गर्नको लागि नयाँ नेतृत्व, सक्षम इमान्दार मानिसहरूलाई चाहिँ आज नियुक्ति दिएर पठाइएको छ। र मलाई आशा छ यसपटक हाम्रो महत्त्वकांक्षी लक्ष्य पुरा हुने दिशातिर हामी उन्मुख हुनेछौँ। गत साल 1480 अर्ब भनिएकोमा त्यो जम्मा अहिले 1200 चान्चुन मात्रै उठेको छ। मसान्तसम्ममा हामी 1300 अर्बसम्म छोयौँ भने पनि खुसी मान्नुपर्ने अवस्था आएको छ। त्यसैले यसमा ठुलो रिफर्म चाहिएको छ। चुहावटहरू रोक्नु छ, प्रविधिको अवलम्बन गरेर डिजिटलाइजेसन मात्र, स्वैच्छिक कर अनुपालन र मूल कुरा चाहिँ माथि इन्टेग्रिटी एन्ड कम्पिटेन्स भएको नेतृत्व भयो भने चाहिँ यो सम्भव छ भनेर हामी अगाडि गएका छौँ। माननीय खम्ब खातीले उठाउनुभएका विषयहरूमा पनि
सकारात्मक नकारात्मक सबै पाटाहरूबारे मेरो ध्यान आकृष्ट भएको छ। राजस्व उठाउने लक्ष्यदेखि लिएर उठेन भने वैकल्पिक योजना, उठेन भने खर्च कटौती गर्नुपर्ने हुन्छ। त्यसमा सरलै छ। यसबाट पनि 1480 अर्ब भनिएको थियो, नभएपछि त्यो अनुसार त्यही प्रोपोर्सनमा खर्चहरू उठ्छन्। अलिअलि त्यसको त्यो ब्रड सेयरिङ पनि हुन्छ। स्थानीय तहमा पनि कटौती हुनसक्छ, प्रदेशमा पनि कटौती हुनसक्छ, सङ्घमा पनि कटौती हुनसक्छ। तर कहिलेकाहीँ खर्च नभएका शीर्षकहरू भए हुनाले राजस्वको लक्ष्य अलिकति कम हुँदा पनि यो अन्ततोगत्वा चाहिँ सन्तुलनमै आउने जस्तो पनि देखिएको छ। यद्यपि हामी बजेटको विश्वसनीयतामा काम गर्न चाहन्छौँ, त्यसैले अनाउन्स गरेको आकारमा नै कार्यान्वयन हुनुपर्छ भन्ने लक्ष्यका साथ आगामी वर्ष हाम्रो प्रयास रहनेछ। अब यो त्रुटि लगायत इत्यादिमा मैले पटक पटक जवाफ दिइसकेँ। बिजुलीदेखि लिएर सबै कुराहरूमा अलिकति डिजिटल यो आधुनिकीकरण उत्पादनमूलक उद्योगलाई प्रश्रय दिने कुराहरूमा कर नीति सोझिएको छ, त्यसलाई रेकग्नाइज गरिदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। हस्त माननीय सदस्यहरू, प्रतिनिधि सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम विनियोजन विधेयक 2083 अन्तर्गत राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मातहतका निकायहरू, रक्षा मन्त्रालय र राष्ट्रिय योजनासँग सम्बन्धित विभिन्न विनियोजन शीर्षकमाथिको छलफलमा सहभागी भई सुझाव प्रदान गर्नुभएकोमा माननीय सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब म विनियोजन विधेयकमाथिको छलफलका क्रममा माननीय सदस्यज्यूहरूले राख्नुभएका प्रश्न तथा जिज्ञासाका सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीज्यूका तर्फबाट यस सम्मानित सभामा जवाफ प्रस्तुत गर्न चाहन्छु। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कर्मचारीको क्षमता विकास गर्ने सम्बन्धी कार्यक्रमहरू र यसै प्रसङ्गमा मलाई लाग्छ तनाव व्यवस्थापनबारे विशेष चासो जिज्ञासा भएको मलाई स्मरण छ। कर्मचारीहरूलाई आफ्नो जिम्मेवारीप्रति प्रतिबद्ध र उत्प्रेरित बनाउन योग, ध्यान तथा आरोग्यसँग सम्बन्धित कार्यक्रम सञ्चालन गर्न आवश्यक ठानिएको छ। शारीरिक तथा मानसिक रूपमा स्वस्थ र शान्त बनाई जनमुखी सेवा प्रभाव, संस्थागत कार्य सम्पादन सुधार तथा समग्र सदाचारिता र सुशासन अभिवृद्धिमा ठुलो मद्दत गर्ने भएकोले यी कार्यक्रमहरू प्रस्तावित छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आफ्नो र मातहतका निकायका कर्मचारीको लागि केही बजेट, मलाई लाग्छ केही लाख रुपैयाँ बजेट विनियोजन गरी कार्यक्रम सञ्चालन गर्दै आएको कुरा मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। यो आफैमा नयाँ पनि होइन, निरन्तरता भएको जानकारी म दिलाउन चाहन्छु। क्षमता अभिवृद्धिका प्रसङ्गमा नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान एनएएससी, स्टाफ कलेज लगायतका संस्थाले कर्मचारीको पेशागत ज्ञान तथा सिप अभिवृद्धि, सकारात्मक सोचको विकास, नेतृत्व विकास, समय व्यवस्थापन, भावनात्मक बुद्धिमत्ता, तनाव व्यवस्थापन, कार्य जीवन सन्तुलन, सञ्चार सिप र मनोसामाजिक सुदृढीकरण सम्बन्धी तालिमहरू सञ्चालन गर्दै आएको छ र तिनैलाई प्रधानमन्त्री कार्यालयका कार्यक्रम अन्तर्गत यसपटक पनि राखिएका हुन्। सुशासन ऐन 2064, राष्ट्रिय सदाचार नीति 2083, राष्ट्रिय आरोग्य पर्यटन रणनीति तथा कार्ययोजना 2083 तर्जुमा गरी तनाव व्यवस्थापनसँग सम्बन्धित विभिन्न कार्यक्रम र क्रियाकलापहरू सञ्चालन हुँदै आएका छन्। समग्रमा सार्वजनिक जिम्मेवारी कुशलतापूर्वक निभाउन सक्ने इमान्दार र उत्प्रेरित कर्मचारी तयार गर्नका लागि नेपाल सरकारका विभिन्न निकायले क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्दै आएको कुरा म यस सम्मानित सदनमा जानकारी दिन चाहन्छु। अर्को जिज्ञासा प्रश्न, रक्षा मन्त्रालयलाई विकास संस्था, डेभलपमेन्ट एजेन्सी होइन राज्यको रक्षक बनाउने सम्बन्धमा चाहिँ उठेको विषयबारे। रक्षा मन्त्रालय तथा नेपाली सेनाको मुख्य जिम्मेवारी मुलुकको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षा र सुदृढीकरण गर्नु नै हो। वर्तमान समयमा नेपाली सेना मुलुकको बाह्य सुरक्षा, आन्तरिक सुरक्षा, विपद व्यवस्थापन, विकास निर्माण, राष्ट्रिय निकुञ्ज तथा प्रकृति संरक्षण, देशका महत्त्वपूर्ण संरचना तथा अति विशिष्ट र विशिष्ट पदाधिकारीहरूको सुरक्षा,
एवं संयुक्त राष्ट्र सङ्घको आह्वानमा द्वन्द्वग्रस्त विभिन्न देशमा शान्ति स्थापना कार्यमा खटिँदै आएको बेहोरा मान्यज्यूहरूलाई अवगत गराउन चाहन्छु। नेपाली सेनाको परिचालन र प्रयोग नेपालको संविधान तथा सम्बद्ध कानुन बमोजिम हुने भएकोले यसमा दुविधा रहनुपर्ने अवस्था छैन। मुलुकका दुर्गम र विकट क्षेत्रमा सडक पूर्वाधार निर्माण तथा काठमाडौँ तराई मधेस द्रुत मार्ग जस्ता रणनीतिक सडक योजनाहरूको निर्माणमा नेपाली सेना संलग्न रहँदै आएको छ। सरकारको 100 दिनमा जनतालाई राहत पुग्ने 10वटा बुँदामा भएका कामको सम्बन्धमा आएको जिज्ञासाबारे वर्तमान सरकार गठन भएको पहिलो दिन अर्थात् 2082 चैत्र 13 गते शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यक्रम घोषणा गरिएको थियो। यस अन्तर्गत सुशासन तथा भ्रष्टाचार नियन्त्रण, प्रशासनिक पुनर्संरचना, खर्चमा मितव्ययिता, सेवा प्रवाहमा सुधार, आर्थिक उन्नयन, शिक्षा, स्वास्थ्य, मानव विकास, सूचना प्रविधि लगायतका क्षेत्रमा गर्नुपर्ने आधारभूत सुधारका विषयलाई समावेश गरिएको थियो। सरकार गठन भएको 100 दिनभित्र वर्तमान सरकारले सम्पादन गरेका प्रमुख कार्य तथा शासकीय सुधारको 100 कार्यसूचीको प्रगति नेपाल सरकारका प्रवक्ता माननीय शिक्षा तथा खेलकुद मन्त्रीज्यूबाट मिति 2083 असार 20 गते सार्वजनिक भइसकेको बेहोरा मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। समग्रमा हाम्रो मूल्याङ्कनमा शासकीय सुधारका 100 कार्यसूची मध्ये 87.2% प्रगति हासिल भएको छ। साथै आगामी दिनमा सरकारले शासकीय सुधारका कार्यक्रमलाई थप तीव्रता दिने समेत विश्वास दिलाउन चाहन्छु। अर्को प्रश्न यो ग्रे लिस्टबाट निस्कने अपरिहार्यताबारे छ। मान्य सुनिल थापाले राख्नु भएको रहेछ। म यसलाई अर्थ मन्त्रालयको चाहिँ सँग सम्बन्धित प्रश्नको उत्तर दिने क्रममा राख्न चाहन्छु। अब म अर्थ मन्त्रालयतिर गएँ। विनियोजन विधेयक 2083-84 का सिद्धान्त तथा प्राथमिकताको विषयमा मान्य सदस्यज्यूहरूले राख्नुभएको जिज्ञासाको सम्बन्धमा सम्मानित सदनमा 83 साल ज्येष्ठ 4 गते मैले जवाफ दिएको बेहोरा पुनः स्मरण गराउन चाहन्छु। मूलतः पहिलो प्रश्न सरकारको नीति तथा कार्यक्रम र बजेटका सिद्धान्त र विनियोजन शीर्षकमा तालमेल नदेखिएको हो कि भन्ने प्रश्नका बारेमा यसमा मैले पहिला पनि स्पष्ट पारिसकेको छु जस्तो मलाई लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको वाचापत्र, त्यसपछि सरकारको नीति तथा कार्यक्रम, बजेटका सिद्धान्त तथा प्राथमिकता र विनियोजन विधेयक अर्थात् मैले वाचन गरेको बजेट वक्तव्यमा हामीले दाबी गर्दै आएका छौँ कि यसमा अभूतपूर्व सङ्गति छ। एकदमै कन्सिस्टेन्टली एउटै थिमहरूकै सेरोफेरोमा यी विषयहरूको उठान भएको छ। वाचापत्र लेख्दै गर्दाखेरि हामीले 5वटा विषयमा त नागरिकसँग करार नै गरेका थियौँ। पहिलो सुशासन, दोस्रो मध्यम वर्गको विस्तार, तेस्रो आर्थिक वृद्धिसँग सम्बन्धित रोजगारीको एजेन्डा जसलाई हामीले चलन चल्तीमा काम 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 भनेर भनेका थियौँ, चौथो कनेक्टिभिटी र पाँचौँ प्रवाससँग सम्बन्धित मुद्दाहरू। यही 5वटा थिम निर्वाचन पूर्व हामीले गरेका बाचाहरूलाई नै हामीले सर्लक्कै बोकेर अगाडि बढेको बेहोरा म मान्य सदस्यज्यूहरूलाई जानकारी दिन चाहन्छु। सरकारको नीति कार्यक्रम र बजेट र यो विनियोजनको सिद्धान्त तथा प्राथमिकतामा पनि यिनै 5वटा विषय सुशासन, अर्थतन्त्रको पुनर्संरचना, सन्निकटताको लागि एकीकृत पूर्वाधार, सर्वव्यापी सामाजिक उन्नयन र मध्यम वर्गको विस्तार र सौम्य शक्तिको सुदृढीकरण, प्रवासका मुद्दाहरूलाई अन्तर्राष्ट्रिय मामिलालाई हामीले सौम्य शक्तिको सुदृढीकरणको शीर्षक अन्तर्गत व्याख्या गरेका छौँ। भर्खरै माननीय परराष्ट्र मन्त्रीज्यूले पनि त्यही प्रसङ्ग उल्लेख गरेर जानुभएको छ। यी सरकारका सबै दस्तावेजहरूको निर्देशक सिद्धान्तको रूपमा रहेका छन् र आगामी आर्थिक वर्ष 83-84 को वार्षिक कार्यक्रम पनि यिनै विषयहरूको सेरोफेरोमा हामीले तय गरेका छौँ। सरकारको रोड म्याप बारे पनि मान्यज्यूहरूले जिज्ञासा राख्नु भएको छ। हामीले बोक्दै आएको राजनीतिक अर्थ राजनीतिक धरातल भनेको सामाजिक न्याय सहितको उदार अर्थव्यवस्था, सामाजिक न्याय सहितको उदार अर्थतन्त्र नै हो र त्यो रोड म्यापमै
हालै हाम्रो पार्टीको पहिलो ऐतिहासिक महाधिवेशनबाट पनि पारित दस्तावेजहरूमा पनि उल्लेख भएका छन्। त्यसैले रोड म्याप असाध्यै स्पष्ट छ भन्ने हाम्रो दाबी रहेको छ। वाचापत्र, नीति कार्यक्रम, बजेट मूलत यिनै रणनीतिक जगमा निर्माण गरिएको हो। पहिलो आर्थिक वर्षको बजेटले चाहिँ यो बृहत आर्थिक सुधारको जग निर्माण गर्ने र त्यसपछिका बजेट तथा कार्यक्रमले उच्च आर्थिक वृद्धि र दिगो सामाजिक विकासको लय समाउनको लागि सहयोग गर्ने अपेक्षा हामीले गरेका छौँ। रोड म्याप यही नै हो। पुरानै कार्यक्रमको निरन्तरता भन्ने बारेमा मैले पहिला पनि भनेको थिएँ। नेपाली जनताकै रकम खर्च भएका छ। विगत 20-25 वर्षदेखि विभिन्न पूर्वाधारहरू अब हामीले सुन्दै आएको फ्ल्यागसिप आयोजनाहरू, हुलाकी, मध्य पहाडी, उत्तर दक्षिण, अलिकति धेरै सिँचाइ आयोजनाहरू, केही जलविद्युत आयोजनाहरू, यो जुनसुकै सरकारले सुरु गरेको भए पनि यो नेपाली जनताकै सम्पत्ति हो र यसलाई हामीले टुङ्ग्याउनु पर्छ। यो हामीले सुरु गरेको होइन भनेर असरल यिनलाई अपूर्ण रूपमा छोड्नुहुन्न भन्ने बडो जिम्मेवारी बोधका सहित हामीले चाहिँ सकिन लागेका आयोजनाहरूलाई टुङ्ग्याउँ, बरु चाँडै टुङ्ग्याउँ भनेर भौतिक पूर्वाधार मन्त्रीसँग पनि समन्वय गरेर, ऊर्जा मन्त्रालयसँग समन्वय गरेर यो धेरै ठुलो पुँजीगत खर्च हुने मन्त्रालयहरूलाई चाहिँ हामीले अर्थ मन्त्रालयले कहिले पनि नदिएको सुविधा अर्थात् पुँजीगत खर्चमा रकमान्तर जेठ 16 गति नै गर्न मिल्नेदेखि लिएर काम तदारुकताका साथ होस् र यी आयोजनाहरू हामी सकौँ भनेर हामीले त्यो नीति लिएका हौँ। त्यसैले पुराना कार्यक्रमहरूलाई टुङ्ग्याउने यो राष्ट्रको हितमा छ। यो हामीले एउटा जिम्मेवार सरकारले यो गर्नुपर्छ भनेर त्यतातिर लगेका छौँ। तर त्यसैको अन्तर्यमा के पनि छ भने यो पूर्वाधारहरू त बन्दै जालान्, बन्छन् नै। केही 1 वर्षभित्र, केही 2 वर्षभित्र, केही 3 देखि 5 वर्षभित्र यो बन्छन्। तर त्यसपछिको के हो त, नेक्स्ट स्टेज के हो भनेपछि यसमा चाहिँ हामीले नयाँ भिजन पेश गरेका छौँ। चतुर्दिक विकासको जुन ग्रोथ क्वाड्राङ्गलको अवधारणा छ त्यो नयाँ छ र पहिलेका सरकारहरूले ल्याएका आयोजनाहरूलाई टुङ्ग्याएर हामीले नेक्स्ट लेभलमा चाहिँ यो आर्थिक वृद्धि र रोजगारीसँग प्रत्यक्ष जोडिनुपर्छ भनेर चाहिँ यो कुरा बजेटमा पनि हामीले उल्लेख गरेका छौँ। जस्तो उदाहरणको लागि मधेसको हामीले प्रसङ्ग निकाल्दाखेरि हुलाकी बन्ने, पूर्व पश्चिम राजमार्ग पनि अब 4 लेन 6 लेनको लगभग हामीले 1080 किलोमिटरमा मलाई लाग्छ लगभग 1000 किलोमिटरकै कमिटमेन्ट जस्तो आइसकेका छ। एसियाली विकास बैङ्क, विश्व बैङ्कहरूसँगको सहुलियतपूर्ण सहयोग लिएर त्यो जम्मै एक्सपेन्सन हुँदैछ। नारायणघाटदेखि बुटवल खण्ड त अहिले हालै सम्पन्न पनि भएको छ। तर यो पुरै इस्ट वेस्ट हाइवे हामी बनाउँदैछौँ अर्को 3-4 वर्षभित्र इन्टरनेसनल स्ट्यान्डर्डको। र यसरी पूर्व पश्चिम पनि बन्ने, तल हुलाकी पनि बन्ने, सीमा क्षेत्रमा नर्थ साउथ कोरिडोरहरू पनि हाइवेबाट सदरमुकामहरूसँग जोडिने पनि बन्ने र यता सिँचाइ क्षेत्रमा अब सुनकोशी मरिन डाइभर्जन पनि सम्पन्न हुने। अहिले त ठेक्का तोडिएको अवस्था थियो, त्यसलाई रिभाइभ गरेर हामी 3-4 वर्षभित्र त्यो सक्छौँ। र त्यो आयोजनाबाट 1,22,000 हेक्टर तराईका फर्टाइल ल्यान्ड पनि पुरै सिन्चित हुने भनेपछि यसलाई ग्रोथ क्वाड्राङ्गल बनाउनुपर्छ। सो यस्ता अवधारणाहरू हामीले 7वटा प्रदेशमा गरेका छौँ। गण्डकी प्रदेश, लुम्बिनी प्रदेश छुने गरेर जुन यत्रो लगानी गरियो अहिले विश्व बैङ्क, एसियाली विकास बैङ्ककै सहयोगमा हामीले भनेका छौँ। अब एउटा खण्ड बाँकी छ, बुटवल पोखरा एक्सप्रेसवे बनाउने। त्यसको लागि हामी साधन स्रोतको खोजी गर्दैछौँ। त्यसपछि त्यहाँ पनि एउटा क्वाड्राङ्गल बन्छ र त्यो क्वाड्राङ्गलभित्र चाहिँ त्यो विशेष आर्थिक जोनको अवधारणा अनुसार हामी जान्छौँ। त्यसैले यी कुराहरू चाहिँ छन्। त्यसैले पुरानो सुनिएको, नाम सुनिएको भरमा पुरानो कार्यक्रमको निरन्तरता भयो, नयाँ केही आएन भएन, त्यहाँ अलिकति हामीले इमान्दारीपूर्वक पढ्यौँ भने चाहिँ पुरानालाई टुङ्ग्याउँदै नयाँ फेजमा लाने भिजन चाहिँ स्पष्टसित लेखिएको म माननीय सांसदज्यूहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु। अब यी सँगसँगै अब स्टार्टअपदेखि लिएर निजी क्षेत्रका 3वटै छाता सङ्गठनहरूले, CNI, FNCCI, च्याम्बरले बजेट आएको 24 घण्टाभित्रै अभूतपूर्व रूपमा चाहिँ यो बजेटको निजी क्षेत्र मैत्री, यसको प्रतिस्पर्धात्मक जुन चाहिँ भाव, यो सबैलाई स्वागत गरेको हुनाले यसमा हामीले धेरै थप व्याख्या गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन र इत्यादिमा पनि हामीले विशेष चाहिँ ध्यान दिएका नै छौँ। र सामाजिक न्यायसँग सम्बन्धित धेरै आयोजनाहरू परम्परागत ढङ्गले आइरहेकाहरूलाई सबैलाई निरन्तरता दिएको छ, केहीलाई थप समृद्ध बनाइएको हुनाले यो मध्यम वर्गको नाममा चाहिँ तल भुइँ तहलाई छोइएन कि भन्ने जुन एउटा निरन्तर आलोचना थियो, मलाई लाग्छ त्यसको मैले पटक पटक जवाफ दिइसकेको छु। तर समग्रमा मैले यसलाई टुङ्ग्याउँदै गर्दा हाम्रो सोच चाहिँ के रह्यो भने अर्थतन्त्रलाई नै केन्द्रबिन्दुमा राख्नुपर्छ।
अहिले हामी 66 खर्बको अर्थतन्त्र छ। यो आर्थिक वर्षको अन्तमा हामी करिब 74-75 खर्बको अर्थतन्त्रको आकार हुन्छ भन्ने प्रक्षेपण छ। बजेट भनेको यही 20-21 खर्ब हो। चालु खर्च, तलब, सुविधा, हाम्रो राज्यका अनिवार्य दायित्वहरू नै 14 खर्ब जति छन्। यो बाडा मात्रै देशको कायाकल्प हुने होइन, बरु पैसै नपर्ने, बजेट विनियोजन नगर्दा पनि त्यो बजेट वक्तव्यमा उल्लेखित नीतिगत दिशाबोधले त्यो 75 खर्बको अर्थतन्त्रलाई कसरी त्यसले जागृत गराउँछ, त्यो छ भिजन। त्यसैले 1 रुपियाँ पनि विनियोजन नभएको हुनसक्छ बजेटमा, तर त्यो इन्सेन्टिभ रकम छुट्याउन नपर्ने नीतिगत सोचको बिउले यता 75 खर्बको अर्थतन्त्रलाई कसरी चलायमान गराउन सक्छ भन्ने भिजन चाहिँ मान्यज्यूहरूले त्यो दफामा पाउनुहुनेछ भन्ने मेरो निवेदन छ र सोच त्यही नै हो। त्यसैले यो 21 खर्ब 24 खर्बको बजेटले देश बनाउने देखिएन, ऊ बनाउने भन्ने चाहिँ त्यो त्यसरी विश्लेषण गर्न चाहिँ अपर्याप्त हुन्छ कि जस्तो मलाई लाग्छ। 100 दिनको प्रसङ्ग आएको रहेछ। 100 दिनमा पनि अघि मैले निवेदन गरिसकेँ, सरकारको आन्तरिक मूल्याङ्कनमा 87.2% कार्यक्रमहरू फत्ते भएको छ। यो मलाई लाग्छ अभूतपूर्व होला। आफैले मापदण्ड, एकदम जटिल मापदण्डहरू तोकेर आफै त्यसमा खरो उत्रनको लागि सरकार इमान्दार रूपमा प्रयासरत छ। केही कामहरू छन्, कति कुराहरू कानुनी कुराहरू, विधेयक पेश गर्ने जस्ता कुराहरूमा त्यो हाम्रो कन्ट्रोलमा पनि नभए हुनाले त्यसलाई अलिकति एक्सपेडाइट गर्ने विषयमा हामी सचेत नै छौँ। अर्थ मन्त्रालय अन्तर्गतका सबै हामीले 100 बुँदैमा भनेका सबै कामहरू फत्ते गरिएको छ र यो उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग 81 को सुझाव अनुरूप 15वटा कानुन खारेज गरिएको, 83-84 को बजेट तथा कार्यक्रमसँगै अर्थ विधेयक, विनियोजन विधेयक, राष्ट्र ऋण उठाउने विधेयक लगायत अन्य विधायकी कामहरू पनि हामीले अगाडि बढाएका छौँ र वैकल्पिक विकास वित्त ऐन 2083 जारी भइसकेको छ। उत्पादनमुखी र रोजगारमूलक अर्थतन्त्र विकासका लागि बजेटमा उल्लेख्य कार्यक्रमहरू घोषणा गरिएका छन्। यसलाई मैले दोहोऱ्याइराख्न नपर्ला, मान्यज्यूहरूलाई यो थाहा नै छ। सार्वजनिक संस्थानहरूको सुधार एवं व्यवस्थापन गर्ने सन्दर्भमा गोरखकाली, हेटौडा सिमेन्ट, जनकपुर चुरोट, नेपाल मेटल कम्पनी सबैको 7वटा जति सार्वजनिक संस्थानहरूको ड्यू डिलिजेन्स अडिट प्राप्त हुने क्रममा छ। भोलि बिहान 9 बजे मैले पहिलोपटक यो सार्वजनिक सम्पत्ति, यो लगानी सम्बन्धित एउटा विशेष बैठक नै राखेर यसलाई अगाडि बढाउने चाहिँ योजना निर्धारण भइसकेको छ। डबल ट्याक्सेसन अभोइडेन्स एग्रिमेन्टहरू यसले आयकर ऐनसँग बाँच्दाखेरि केही अन्यल थियो, त्यसलाई हामीले खारेज गरेर नयाँ मोडल डिटिए बनाएका छौँ। 4वटा असाध्यै महत्त्वपूर्ण मुलुकहरू, युनाइटेड किङडम, युनाइटेड अरब एमिरेट्स, हङकङ जस्ता मुलुकहरूसँग अब डिटिएको नेगोसिएसन अहिले चलिराखेको छ। यसलाई पनि हामी टुङ्ग्याउँछौँ र सरकारी बैंक, पुँजी बजार र बिमा क्षेत्रका नियामकीय निकायमा खुला प्रतिस्पर्धाद्वारा सक्षम नेतृत्वको चयन प्रक्रिया पनि प्रारम्भ भएको छ। नेपाल धितोपत्र बोर्डको अध्यक्ष पनि त्यो पछिल्लो उदाहरण हो भन्ने कुरा म मान्यज्यूहरूमा निवेदन गर्न चाहन्छु। सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टका बारेमा अघि सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यो सोधिएको प्रश्न र यता अर्थसँग पनि सम्बन्धित भएर सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्ययोजना 2081-26 र 86 र ग्रे लिस्टबाट बाहिरिने शीघ्र सुधारात्मक क्रियाकलापहरूको विस्तृतीकरण, 82 बमोजिम सम्बन्धित विभाग तथा निकायलाई समय सीमा सहित लक्ष्य तोकी सम्बद्ध निकायले प्राथमिकता राखी कार्य सम्पादन गरिरहेको छ। निर्देशक समिति र अन्तर्गतका संयन्त्र निरन्तर चलायमान रहेका छन्। पछिल्लो समीक्षालाई पनि हामीले चाहिँ सबैलाई जानकारी दिने उद्देश्यले शुक्रबार 9 बजे अर्को मिटिङ मैले राखेको छु। यसमा पनि हामी तदारुकताका साथ काम अगाडि बढाइराखेका छौँ। 81 फागुन 9 गतेदेखि मुलुक फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को इन्क्रिज्ड मोनिटरिङ ग्रे लिस्टमा परेकोमा पहिलो पटक तात्विक सुधारतर्फ हामी उन्मुख भएका छौँ। मैले अघिल्लो बैठकमा पनि निवेदन गरेँ, कति पनि शर्तहरू पुरा नभएको, अर्थात् कति पनि नभएको धेरै थियो, 15वटामा 9वटा कार्यमा त्यसलाई घटाएर हामीले 8मा झारेका छौँ। तर सबै कुराहरू पालना भएको भन्ने त्यो सबभन्दा उच्च कोटिको क्राइटेरियामा हामी 0 थियौँ, अहिले त्यसलाई 3 पुर्याइसकेका छौँ। यसरी हामी प्रगतिको बाटोमा छौँ र यसलाई एकदम उच्च प्राथमिकताका साथ हामी अगाडि बढ्ने नै छौँ। खर्चको विषयमा प्रश्न आएको थियो, खर्च बढी गर्नु खोजेको छ, स्रोतको सुनिश्चितता छैन इत्यादि।
मलाई लाग्छ यसबारे पनि मैले अघिल्ला बैठकहरूमा मान्यज्यूहरूलाई मैले जानकारी दिइ नै सकेको छु। यसपटक ऋणको मात्रा झन्डै 6.5 खर्ब लिँदा पनि आधा आधी पुरानै ऋणका दायित्वहरू भुक्तानी गर्नमा जानेछ भने अर्थतन्त्रको आकार विस्तार गर्न सक्यौँ भने यो ऋणलाई अर्थतन्त्रको आकारको सापेक्षतामा अर्थात् डेट टु जीडीपी रेसियो चाहिँ अहिलेकै जति हुने स्थिर हुने अनुमान हामीले गरेका छौँ। त्यसैले यो यसलाई एकदमै कुशलताका साथ नै हामी व्यवस्थापन गर्ने चाहिँ आत्मविश्वास छ भन्ने कुरा म माननीय सांसदज्यूहरूलाई जानकारी दिन चाहन्छु। मूल त्यसैले ऋण स्थिर नै रहने, ऋणको रेसियो स्थिर नै रहने हो भने यत्रो 21 खर्बको बजेट कहाँबाट आउँछ त भन्दा आन्तरिक स्रोतबाट नै उठाउने हाम्रो लक्ष्य हो। त्यसैले 1580 अर्बको राजस्वको लक्ष्य छ। त्यसको 175 अर्ब हामी प्रदेश र स्थानीय तहलाई दिनुपर्ने हुन्छ, संवैधानिक दायित्व छ र 1405 अर्ब हामी सङ्घीय सरकारले त्यसलाई राखेर हामी अगाडि बढ्छौँ। त्यसैले स्रोत सुनिश्चितता कहाँबाट आउँछ, अनुदान, वैदेशिक ऋण, आन्तरिक ऋण र आन्तरिक राजस्व यिनैको आधारमा गर्ने हो। अलिकति मेहनत पर्ला, तर हामीले कोभिडभन्दा अगाडिको जुन वार्षिक वृद्धि दर थियो करिब 19-20% राजस्व औसत वार्षिक वृद्धि दर, त्यही लयमा मुलुकलाई फर्काउन खोज्दैछौँ र यो बलियो सरकार, हेभी म्यान्डेट पाएको सरकारले त्यति चाहिँ न्यूनतम गर्नलाई प्रयासरत हुनुपर्छ भन्ने हाम्रो चाहिँ योजना छ। कोभिड पछि हामी सर्लक्कै वार्षिक औसत वृद्धि दर त्यही 8-9-10%मा सीमित भएको हुनाले त्यसलाई त्यो पुरानो लयमा फर्काउन हामी यो वर्ष असाध्यै इमान्दार प्रयास गर्नेछौँ। उद्योगी व्यवसायलाई हतोत्साही बनाइयो कि भन्ने, करका दरका हेरफेर इत्यादिको विषयमा करका दरहरू हेरफेर गरिएको छ, व्यापक रूपमै गरिएको छ। सायद 48 सालपछि एकैपटक आयकर ऐन, मूल्य अभिवृद्धि कर ऐन, भन्सार ऐन लगायत अन्तशुल्क ऐन यो सबैलाई एकैपटक हामीले चाहिँ त्यो कन्सोलिडेट गरेर अगाडि बढाएको कुरा सत्य हो। उद्योग क्षेत्रको विकासका लागि औद्योगिक कच्चा पदार्थको भन्सार महसुल तयारी मालवस्तुभन्दा कम्तीमा पनि एक तह न्यून हुने गरी 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटाइएको पहिला असाध्यै विकृत अभ्यास भएको हामीले पायौँ। इन्डस्ट्रियलाइज्ड फिनिस्ड प्रडक्ट भन्दा र मटेरियलमा बढी भन्सार लगाइने, ताकि यो मुलुकमा अलिकति भ्यालु एडिसनको काम नहोस् भन्ने गलत उद्देश्यले पनि ती कुराहरू अभ्यासमा रहेको हामीले ती सबै सच्याएका छौँ। विद्यमान 11 तहको भन्सार दरलाई 7 तहमा हामीले झारेका छौँ। 360वटा वस्तुमा लागिआएको अन्तशुल्क हामीले खारेज गरेर, अन्तशुल्क भनेको आयातमा पनि लाग्छ, आन्तरिक उत्पादनमा पनि लाग्छ, हामीले चाहिँ अन्तशुल्क खारेज गरेर आयातमा मात्रै डोमेस्टिक प्रोडक्सन प्रमोसन फी, आन्तरिक उत्पादनलाई प्रश्रय पुर्याउने गरेर आयातमा मात्रै शुल्क लगाइदिएका छौँ, आन्तरिक उत्पादनमा नलगाउने गरेर। यसरी हामीले एउटा रणनीतिक चाहिँ रोजाइमा पनि औद्योगिकरणलाई सहयोग पुग्ने गरेर हामी अगाडि बढेका छौँ। भन्सार बिन्दुमा सङ्कलन हुने पूर्वाधार विकास कर, सडक मर्मत तथा सुधार दस्तुर जस्ता छरिएका करलाई एकीकृत गरी हरित करमा समाहित गरेका छौँ। प्राकृतिक व्यक्तिको मृत्यु पश्चातको अस्वैच्छिक निसर्ग एवं निकायमा भएको स्वामित्व परिवर्तनमा आयकर ऐन 2058 को दफा 57 आकर्षित नहुने व्यवस्था गरिएको छ। यो निजी क्षेत्रको ठूलो माग रहँदै आएको थियो। डिजिटल भुक्तानीको माध्यमबाट उपभोक्ताले गर्ने खरिदमा बिजक जारी हुँदाकै समयमा मूल्य अभिवृद्धि करको 10% छुट पाउने जस्ता धेरै इन्सेन्टिभ्सहरू हामीले लिएर आएका छौँ। लगानी तथा औद्योगिक विकासमा बाधा पुर्याएका विभिन्न कानुनी सुधारका कार्य अगाडि बढाइएको छ। यो साल म पदमा बहाल हुँदाखेरि 15वटा ऐनको खारेजी सँगसँगै वर्षभर हामीले अरू 27वटा लिगल रिफर्मको एजेन्डा अगाडि बढाएका छौँ। बैंक, वित्तीय संस्था, पुँजी बजार र बीमा क्षेत्रको सुधारका लागि कानुनी संरचनागत र प्रणालीगत सुधारको प्रारम्भ भइसकेको छ। कम्तीमा पनि 100 खर्बको अर्थतन्त्र निर्माण गर्नेतर्फ निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढेका छौँ र बैंकिङ क्षेत्रको बढ्दो तरलता प्रशोषण गर्नका लागि लगानीका क्षेत्रहरू पहिचान गर्ने, सार्वजनिक निजी साझेदारीको नीति अनुरूप थप लगानी गरिने, स्टार्टअप व्यवसायको प्रवर्धन इत्यादि बारे पनि छ। र यो हामीले करिब 4 खर्ब जति जुन खर्च गर्छौँ सार्वजनिक यो पुँजीगत खर्चका नाममा पूर्वाधारहरू निर्माणको लागि, यो असाध्यै अपर्याप्त छ। अब यो सरकारी बासलात भन्दा बाहिर गएर पनि हामीले निजी पुँजी परिचालन गर्नुपर्छ। यसका लागि छिमेकी मुलुकहरूमा भएका हाइब्रिड एन्युइटी मोडल जस्तालाई पनि लिएर आएर ठुल्ठुला पूर्वाधारमा लगाउँ र बन्डहरूको चाहिँ
यसमा थीमेटिक बन्ड हुनसक्छ, अफसोर बन्ड हुनसक्छ। नेपाली मुद्रामै अफसोर बन्ड इस्यु गर्नको लागि हिजो मात्रै एसियाली विकास बैङ्कका अध्यक्ष नेपाल भ्रमणमा अहिले आजसम्म पनि हुनुहुन्छ। एडिबीकै सहयोगमा, इन्टरनेसनल फाइनान्स कर्पोरेसनकै सहयोगमा अब चाँडै नै केही हप्ताभित्र नै नेपाली मुद्रामा नै हामी अफसोर बन्डहरू उहाँहरूको सहयोग लिएर इस्यु गर्नेतिर जाँदैछौँ। यो सबै अभूतपूर्व वित्तीय उपकरणहरूको परिचालन किन गर्यो पर्यो भने जुन सङ्कल्प छ हाम्रो, जुन एस्पिरेसन छ, जुन लक्ष्य छ, 100 खर्बको अर्थतन्त्र निर्माण गर्छौँ भनेका छौँ प्रचलित मूल्यमा अर्को 7 वर्षभित्र, यी सबैका लागि चाहिँ अहिलेको यो 3-4 खर्ब हाम्रो राजस्वको बेसले यो पुग्दैन, खोस्रन पनि पुग्दैन। त्यसैले अहिलेको बजेटले रोपेको बिउ के हो भने अब अभूतपूर्व रूपमा हामी इन्फ्रास्ट्रक्चरको क्षेत्रमा हामी सरकारी पुँजीलाई परिपूरकका रूपमा निजी पुँजी परिचालन गर्छौँ भनेर अगाडि बढेका छौँ। यो पनि यो बजेटको असाध्यै उल्लेख्य पाटो हो। अन्तमा यो वित्तीय संहिताको मर्म अनुरूप प्रदेश तथा स्थानीय तहमा बजेट विनियोजन भएन कि भन्ने प्रश्न पनि आएको रहेछ। वित्तीय संहितालाई सबल बनाउन वर्तमान सरकार प्रतिबद्ध छ। वित्तीय समानीकरण अनुदान प्रदेश र स्थानीय तहमा गत वर्षभन्दा क्रमशः 84 करोड र 123 करोड बढेको छ। यो मैले जानकारी गराएँ। मान्यज्यूहरूले घट्यो कि भन्ने आशंका जुन गर्नुभएको छ त्यसलाई मैले सच्याउन चाहेँ। म फेरि पनि भन्छु, वित्तीय समानीकरण अनुदान प्रदेशमा 84 करोड र स्थानीय तहमा 123 करोड यसपटक बढेको छ र सशर्त अनुदान प्रदेशमा गत वर्षभन्दा झन्डै 10 अर्बले बढेको कुरा पनि म मान्यज्यूहरूलाई निवेदन गर्न चाहेँ। मलाई लाग्छ यिनै प्रश्नहरू थिए। एउटा सायद अहिले मैले बोल्दै सम्झेँ, यो अलिक खुद्रै विनियोजन भयो कि कहाँ रौतहटमा चाहिँ एउटा गुम्बालाई केही लाख मात्र विनियोजन भएको भन्ने पनि प्रसङ्ग अहिले मलाई बोल्दा याद आयो, या मेरो लिखित मन्तव्यमा रहेनछ। यसमा चाहिँ मैले पर्यटन मन्त्रालयसँग बुझ्न त पाएको छैन, तर मलाई लाग्छ पर्यटन विभाग, जुन मान्यज्यूहरूलाई थाहा छ, पर्यटन विभागको चाहिँ यहाँ केन्द्रमा मात्रै एउटा कार्यालय छ। अन्य सरकारी मन्त्रालयहरू जस्तो त्यो 7वटा प्रदेशमा एकदम डिभिजन युनिटहरू जिल्लामा त्यस्तो शाखा कार्यालय नहुँदाखेरि सानोदेखि देखिने रकम पनि केन्द्रबाट नै पर्यटनमा चाहिँ, अरूमा मैले भन्न सकिनँ, पर्यटनमा चाहिँ कहिलेकाहीँ त्यो सानो रकम विनियोजन हुने यो पहिलेका बजेटहरूमा पनि हामीले उठाउँदै आएको विषय हो। अब यसपालि अलिकति ध्यान नपुगेको पनि हुनसक्छ। त्यो असाध्यै सानो रकम होइन, केही हजार लाखमा सङ्घीय बजेटबाट विनियोजन हुनु त्यो त्यति शोभनीय होइन। तर पर्यटन विभागको हकमा चाहिँ त्यो एउटा सानो कन्स्ट्रेन्ट रहेको, एउटा मात्रै अफिस, तर माग चाहिँ फेरि सानसानै हुने। कहीँको सानो पाटी पौवा सुधार गरिदिनु पर्ने, कहीँ सानो मन्दिरको छाना चुहिएको छ संस्कृति शीर्षक अन्तर्गत त्यो हालिदिनु पर्ने भएर होला। तर त्यस्ता प्रकृतिका बजेट विनियोजन चाहिँ मलाई लाग्छ प्रदेश स्थानीय तहबाट नै गरिनुपर्छ। बरु फलानु मन्दिरलाई नै गर भनेर सशर्त भनेर माथिबाट पठाउन सकिएला। यसपटक अलिकति ओभरसाइट भएको हुनसक्छ, त्यसलाई हामी सच्याएर नै अगाडि बढ्ने प्रण गर्दछौँ। मैले यति कुरा राखेँ सम्मान्य अध्यक्ष महोदय। धन्यवाद सामान्य अध्यक्ष महोदय। म पछाडिबाटै लिउँ, मान्य पदमजीले उठाउनु भएको यो अबन्डाको विषय अलि अतिरञ्जना भयो कि जस्तो मलाई लाग्छ। 50-60 अर्ब कर्मचारीहरूको तलब वृद्धि छ, त्यो अर्थ मन्त्रालयमै राखिन्छ, त्यो अबन्डा त्यहाँ नै हो। अर्को निर्वाचन हुने यो आर्थिक वर्षमा हामीले स्थानीय तहको निर्वाचन गर्ने कल्पना छ, 20-22 अर्ब त्यो निर्वाचनको लागि छुट्याउने नै हो। त्यो पछि गएर सम्बन्धित निकायहरूमा, कोही सुरक्षा निकायहरूमा, कोही निर्वाचन आयोगमा विनियोजन हुन्छ नै। कर्मचारीको तलबका वृद्धिका लागि छुट्याइएको सबै कर्मचारीहरूको गोजीमा आउने हो। अहिलेलाई अस्थायी रूपमा पार्क गरिएको रकमलाई त्यति ठुलो इस्यु भएन। अलिकति पूर्वाधारमा हामीले अबन्डा केही छ भन्ने कुरा सायद मान्य पूर्वाधार विकास मन्त्रीज्यूले राख्नुभयो कि राख्नु भएन। उहाँले बडो दूर सोचका साथ यो पूर्वाधारमा हाम्रो जहिले पनि यो एनुअल साइकलले हाम्रो देशलाई ठुलो घात भएको छ, खर्च बढेको छ होइन। हामी चाहिँ बजेट पास गर्छौँ, त्यसपछि टेन्डर प्रक्रियामा जान्छौँ, बजेट फ्रिज हुन्छ, फेरि चाहिँ स्रोत सहमति भन्छौँ, बहुवर्षीय भन्छौँ, त्यो साइकलमा धेरै हाम्रो कस्ट भएको छ। त्यसैले यसपटक चाहिँ हामीले मैले अथोराइज पनि गरेको हुँ र 3 वर्षको भिजनका साथ एकैपटक ठेक्का लगाएर अगाडि बढौँ। र त्यो रकम के आधारमा गर्ने त, जथाभावी गर्ने त होइन भनेपछि मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क जुन मध्यकालीन हाम्रो चाहिँ खर्च संरचना छ, योजना आयोगबाट तय हुन्छ, त्यसको
अङ्कलाई आधार मानेर एकैचपटक 3 वर्षको प्लानिङ गरौँ भनेर अहिलेको भौतिक पूर्वाधार अथवा पूर्वाधार विकास मन्त्रालय अगाडि बढेको छ। असाध्यै महत्त्वपूर्ण मन्त्रालय, धेरै मान्यज्यूहरूको आम नेपाली जनताको पनि अपेक्षा गाँसिएको मन्त्रालय, खानेपानी पनि त्यही छ, शहरी विकास पनि त्यही छ, भौतिक पूर्वाधार पनि त्यही छ, ठुलो रकम छ, 3 खर्बको हाराहारीमा बजेट विनियोजन भएको छ। तर त्यसलाई 3 वर्षको हामीले प्लानिङ गऱ्यौँ र अलिकति औसत वृद्धि राख्यौँ भने एकैपटक हामी 11-12 खर्बको प्लानिङ गर्न सक्ने अवस्था रहन्छ। त्यसैले त्यो फ्लेक्सिबिलिटी, त्यो बृहत प्लानिङ, लङ टर्ममा देशलाई फाइदा हुने शैलीको प्लानिङका लागि केही फ्लेक्सिबिलिटी, केही लचकता चाहिँ दिउँ भनेर अलिकति डिपिआर गर्न पर्ला, कहीँ रकम यताको उता गर्न पर्ला, त्यो फ्लेक्सिबिलिटी चाहिँ हामीले दियौँ। तर हामी संसदप्रति उत्तरदायी छौँ। कतै मान्यज्यूहरूले चाहिँ अलिकति यो उपयुक्त किसिमले रकमको विनियोजन भएन कि भन्ने प्रसङ्ग आयो भने यहाँ नै हामीलाई जवाफदेहिता खोज्न सकिहाल्नु हुनेछ। अहिलेलाई चाहिँ त्यो असल नियतले राम्रो प्लानिङका लागि केही मन्त्रालयहरूमा, ठुला मन्त्रालयहरूमा चाहिँ त्यो थोरै अबन्डा रहेको हुनसक्छ। अर्थको अबन्डा चाहिँ मैले मान्यज्यूहरूलाई स्पष्ट गरे नै यो तलब वृद्धि र निर्वाचनका लागि छुट्याएको रकम हो। यो स्वर्णिम वाग्लेले बेलगाम खर्च गर्ने हिसाबले राखेको चाहिँ होइन, जुन आशय अलिकति बाहिर आयो त्यो मैले भने। माननीय रामकुमारी झाँक्रीले पूर्वाधारहरूमा यो जुन ब्यालेन्स सिटभन्दा बाहिरका प्रोजेक्टहरू वास्तवमा छन्। हामीसँग पाइपलाइनहरू इन्भेस्टमेन्ट बोर्ड अफ नेपालकै पनि हेर्नुभयो भने 50-60 वटा रोमाञ्चक खालका, होइन, यस्तो बनाउन पाए त नेपाल कहाँ पुग्दो हो भन्ने शैलीकै आयोजनाहरू इन्भेस्टमेन्ट बोर्ड अफ नेपाल लगायतमा त्यो पाइपलाइनमा छन्। तर दुःखद के रह्यो भने सरकारले तिनमा हात हाल्न नसक्ने, किनकि आफूले हात हालेका आयोजनाहरू नै असरल हामीले सम्पन्न गर्न नसकिरहेको अवस्था र निजी पुँजी स्पेसली इन्फ्रास्ट्रक्चरमा चाहिँ आकर्षित नभइरहेको अवस्थामा त्यो लिम्बोमा थियो। र अहिले चाहिँ हामीले तिनलाई नै अहिले प्रारम्भिक पाइपलाइन सोकेसको रूपमा अगाडि लान सक्छौँ। सबै नै गर्ने भने होइन, सुरुमा 8-10 वटाबाट सुरु गरौँ। एनइएका प्रोजेक्टहरू पनि छन्, विद्युतलाई पनि हामीले दिन सक्छौँ। ट्रान्समिसन लाइनमा पनि हामीले अहिले खोलेका छौँ निजी क्षेत्रको सहभागिता। यहाँ गरेको उत्पादन सरप्लस भयो भने अब भारतमा व्यापार गर्ने र बेच्न सकिने पनि यसपालि कानुनी प्रबन्ध हामी मिलाउँदैछौँ। त्यसैले प्रोजेक्टहरू हुँदै नभएका होइनन्, तर अट्र्याक्टिभ हुनु पर्यो। यसमा निजी पुँजी आकर्षित हुनको लागि उसले पनि निश्चित प्रतिफल त्यहाँ देखेको हुनु पर्यो र हामीले त्यो प्राइभेट प्रपर्टीको प्रोटेक्सन गरिदिने, फरेन इन्भेस्टमेन्टको, प्राइभेट प्रपर्टी, प्राइभेट इन्भेस्टमेन्टको चाहिँ संरक्षण गर्ने प्रत्याभूति दिनको लागि 2 दिन अगाडि मात्रै पनि हामीले निजी क्षेत्र भदौ 23-24 को घटनापछि निजी क्षेत्र अलिकति असुरक्षित भइरहेको अवस्थामा प्राइभेट सेक्टरकै डिमान्ड अनुसार अहिले निजी लगानी संरक्षण तथा प्रवर्धन नीति नै पनि नेपाल सरकारले भर्खरै पारित गरेको छ गत हप्ता मात्रै क्याबिनेटबाट, र यिनीहरूकै टेकोको भरमा हामी अगाडि जान सक्छौँ जस्तो मलाई लाग्छ। स्वास्थ्य बिमाको प्रसङ्गमा यहाँ अलिकति समस्या, मान्यज्यूहरू पनि यसको शिकार हुनुभएको छ। 20 सेकेन्ड 30 सेकेन्डको क्लिप बोल्या छ, झन्डै 1 घन्टा, तर त्यो 20 सेकेन्डको क्लिप मात्र ल्याएर प्रचार गरिँदाखेरि अलिकति भ्रम भएको हो। स्वास्थ्य बिमालाई अझ सशक्त, अझै प्रभावकारी कसरी बनाउने भनेर माननीय स्वास्थ्य मन्त्री यहीँ हुनुहुन्छ, हामी छलफलमा छौँ। स्वास्थ्य मन्त्रालयले व्यापक रूपमा होमवर्क गरेको छ। प्रधानमन्त्री कार्यालयको पनि यसमा विशेष चासो छ। अलिकति हेल्थ इकोनोमिक्सको पर्सपेक्टिभबाट अर्थ मन्त्रालय पनि यसमा पृष्ठपोषण गरिरहेका छौँ। हामीले आह्वान पनि गरिरहेका छौँ। मैले राखेको चाहिँ अस्ति विषय के थियो भने अहिले पछिल्लो चरणमा केही अस्पतालहरूबाट भुक्तानी बन्द भयो भन्ने विषयमा मैले चाहिँ के स्पष्टीकरण दिएको थियो भने गत वर्ष जम्मा 10 अर्ब विनियोजन भएको थियो स्वास्थ्य बिमामा। म अर्थमन्त्री भएर आएको चैत 13 पछि मात्रै मैले थप 11 अर्ब विनियोजन गरेको छु। स्वास्थ्य बिमाप्रति अनुदार भएको व्यक्तिले त्यसरी फुक्का फाल भएर विनियोजन गर्नु तर आवश्यक थियो, किनकि धेरै सरकारी अस्पतालहरू र हाम्रा ठुला सामुदायिक अस्पतालहरू यसमा विकृति पनि छन्। यसमा मैले लुकाउने कुरा छैन, मान्यज्यूहरूलाई पनि थाहा छ कहाँ कसरी विकृति, यसको व्यापक दुरुपयोग भइरहेको छ भन्ने बारे प्रेस मात्रै फलो गर्नुभयो भने हुन्छ। तर यो होइन, राइट टु हेल्थ हाम्रो संविधानका मौलिक अधिकारसँगै गाँसिएको विषय, तर यसलाई धान्न सकिने त बनाउनु पर्यो नि। त्यसैले 3 महिनाकै दौरानमा विनियोजित बजेटको मोर देन डबल मैले विनियोजन गर्न बाध्य भएँ। 21 अर्ब त यही साल खर्च भएको छ। साउन 1 गतेदेखि स्वास्थ्य मन्त्रालयलाई स्वास्थ्य बिमाको शीर्षमा 15 अर्ब विनियोजन गरिएको छ। तर मलाई लाग्छ यसमा हामीले अलिकति सुधार गरेनौँ भने यो 15 दुना 30 भन्दा माथि जान सक्छ। मुगलिनदेखि नारायणघाटको त्यो अन्तर्राष्ट्रिय स्तरको बाटो बनेको जम्मा 4 अर्बको हो। 30 अर्ब भने सानो रकम होइन भनेर बुझ्नको लागि मुगलिन नारायणघाट जस्ता इन्टरनेसनल क्वालिटीका हाइवेहरू 6 वटा बन्नु हो पर्सपेक्टिभको हिसाबले मैले भनेको चाहिँ ठुलो रकम हो। अब यसलाई कसरी भायबल बनाउने भन्नेमा बहस छेडिएको छ र
मान्यज्यूले भन्नुभयो युनिभर्सल हेल्थ केयर। सो चुरो त्यही नै छ। स्वास्थ्य बिमालाई भायबल सस्टेनेबल बनाउनलाई युनिभर्सालिटीतिर हामी जानुपर्ने हुन्छ। सर्वव्यापी बनाएनौँ भने र कम उमेर, मध्यम उमेर, वृद्ध उमेरका जुन जोखिमहरू फरक फरक हुन्छन्, स्वास्थ्य बिमालाई भायबल बनाउनको लागि ती जोखिमहरूलाई पुल गर्नुपर्ने हुन्छ, एउटै ठाउँमा ल्याउनुपर्ने हुन्छ। तरुण अवस्थाका, युवा अवस्थाकाहरूले प्रिमियम चाहिँ तिर्ने, तर स्वास्थ्य सेवामाथि उनीहरूको भार अलि सापेक्षिक रूपमा कम हुन्छ। वृद्ध अवस्थामा हामीले बढी त्यो सिस्टमबाट स्वास्थ्य सेवाहरू लिनुपर्ने हुन्छ र यो रिस्क पुल गर्न सकेनौँ भने चाहिँ यो बिमाको कार्यक्रमको रूपमा रहँदैन, यो सामाजिक हस्तान्तरणको रूपमा रहन्छ। त्यसैले यसमा रिफर्म गरौँ। इन्स्योरेन्स भनिसकेपछि इन्स्योरेन्सका टेनेट्सहरू, सिद्धान्तहरूमा टेकेर यसलाई सुधार गरौँ। मान्यज्यूहरूको पनि सुधार सुझाव यसमा एकदम स्वागतयोग्य हुने नै छ। स्वास्थ्य मन्त्रीलाई त दबाब नै छ, यसलाई कसरी धान्न योग्य बनाउने। यसमा चाहिँ साउन 1 देखि नभए 15 अर्बमा उहाँ सीमित रहेर यो कार्यक्रमलाई अगाडि लान गाह्रो नै छ। त्यसैले यो सम्पूर्ण आशय चाहिँ लामो व्याख्या छ, त्यहाँ 5-7 मिनटकै व्याख्या गरिएको छ। हामीले उदारतापूर्वक विनियोजन गरेका छौँ। पुससम्मको सम्पूर्ण भेरिफिकेसन कम्प्लिट गऱ्यौँ र अहिले कुनै पनि अस्पताल, सामुदायिक सरकारी अस्पताल, इभन निजी अस्पताल, सामुदायिक अस्पतालहरूमा चाहिँ अब हामीलाई भुक्तानी भएन सरकारबाट, त्यसैले तिमीलाई सेवा दिन भन्न नसक्ने अवस्थामा हामीले पुर्यायौँ। किनकि धेरै रिसोर्स रिसफलिङ गरेर अन्त काटेर भए पनि हामीले स्वास्थ्य बिमामा नभए 11 अर्बको अतिरिक्त खर्च जोहो गर्नलाई सजिलो होइन। स्वास्थ्य मन्त्रालयभित्रै पनि व्यापक रूपमा उहाँहरूले काट्नु भएको छ, रकमान्तर गर्नुभएको छ। 3-4 अर्ब उहाँहरूले आफै पनि जोहो गर्नुभयो र अतिरिक्त चाहिँ हामीले खर्च नभएको शीर्षकबाट रकमान्तर गरेर स्वास्थ्य बिमा जस्तो भाइटल सेक्टरमा हामीले चाहिँ विनियोजन गरेका छौँ। यसमा हामीलाई गर्व पनि छ। त्यसैले यो कार्यक्रमलाई तर भायबल बनाउनु पर्यो, दिगो बनाउनु पर्यो। इन्स्योरेन्स हो भने इन्स्योरेन्सकै प्रिन्सिपल्समा टेकेर सुधार गरेर अगाडि लगाउँ। यसलाई थप सशक्त र मलाई आशा छ जसरी युनिभर्सल नेसनल हेल्थ सर्भिस भनेर बेलायतमा चाहिँ उनीहरूले आफ्नो स्वास्थ्य प्रणालीलाई क्राउन ज्युअल नै भन्ने गर्छ, त्यो गहनाको पनि गहना, त्यस्तै कार्यक्रम बनाऊँ न हामी पनि। कम प्रति व्यक्ति आय हुँदा पनि हामीले विपन्न वर्गलाई छोडेनौँ। आधारभूत शिक्षा र स्वास्थ्यमा चाहिँ यो मुलुकले लगानी गर्नुपर्छ भन्ने हाम्रो सिद्धान्त त्यो नै हो। र यसको लङ टर्म भिजन चाहिँ हामीले अगेन वाचापत्रमा लेखेका छौँ, बजेटमा लेखेका छौँ, नीति कार्यक्रममा पनि लेखेका छौँ र बजेटमा चाहिँ हामीले यो वर्ष अहिलेको मौजुदा स्वास्थ्य बिमाको कार्यक्रमलाई हामी पुनर्संरचना गर्छौँ भनेर भनेकै छौँ। त्यसैले त्यो म्यान्डेट अनुसार अगाडि जाने हो। तर यो सबै गर्ने भनेको चाहिँ यसलाई अझ सशक्त, अझ प्रभावकारी बनाउने भनेर हो। त्यसैले मान्यज्यूहरूले 5 मिनट 7 मिनट मात्रै हेरिदिनु होला। त्यो पूर्ण श्रृङ्खला, त्यो लय हेर्नुभयो भने यसको स्पिरिट कहाँ पुर्याउन खोज्या हो, कहाँ छौँ भन्ने कुरा स्पष्ट हुन्छ। त्यो 20 सेकेन्डको दुष्प्रचार मात्रै चाहिँ भर परिदिनु भयो भने चाहिँ बिग्रन्छ मान्यज्यू है। त्यही भएर मैले हजुरहरूलाई पनि चाहिँ निवेदन गरेँ र यो स्पष्टीकरण दिने मौका पाएकोमा पनि म धन्यवाद दिन चाहन्छु। मैले टुङ्ग्याएँ सम्माननीय अध्यक्ष महोदय।